नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सुनसरीको जिल्ला अस्पताल इनरवामा कार्यरत आठजना डाक्टरले सामूहिक राजीनामा, मेडिकल सुपरिन्टेन्डेन्टले संरक्षण नगरेको तथा गाली गलौज गरेको भन्दै राजीनामा। प्रदेश एक सरकारले सरकारको सार्वजनिक वित्तमा सन्तुलन कायम गर्न मातहतका कार्यालयहरूलाई 8 बुँदे निर्देशन। खर्च कटौतीका लागि मातहतका कार्यालयहरूलाई निर्देशन। म्याङ्लुङ नगरपालिका 10 सुर्के तेह्रथुममा बिहिबार राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा पैदल यात्री दलबहादुर लिम्बू। एक नम्बर प्रदेश प्रहरी कार्यालयले धरानका 4 र मोरङ केराबारीका 1 सहित 5 जनालाई पक्राउ। 84 एम्पुल लागु औषध बरामद। धनकुटामा सम्पन्न तेस्रो शहीद रामकृष्ण श्रेष्ठ अन्तरपालिका महिला फुटबलको उपाधि। धनकुटा नगरपालिकाको महिला टिमलाई विजेता बन्दै नगद 60,000 रुपियाँ सहित ट्रफी जित्यो। र धरा 9 स्थित समिट माविको आयोजनामा जारी स्पोर्ट्स मिट अन्तर्गत आज समिट रन। अब खबर विस्तारमा। सुनसरीको जिल्ला अस्पताल इनरवामा कार्यरत 8 जना डाक्टरले सामूहिक राजीनामा दिएका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले संरक्षण नगरेको र गाली गलौज गरेको भन्दै 8 मेडिकल अधिकृतले सामूहिक राजीनामा दिएका हुन्। इनरवा अस्पतालका मेडिकल अधिकृतहरूले बिरामी र मेडिकल अधिकृत बीच भएको विवादमा मेसु घिमिरे मौन बसेको भन्दै राजीनामा लेखेका हुन्। राजीनामा दिनेमा मेडिकल अधिकृतहरू डाक्टर महेश कुमार शाह, डाक्टर रति कुमार यादव, डाक्टर आशिष देव, डाक्टर अभिषेक कुमार सिंह, डाक्टर श्रेया पङ्गेनी, डाक्टर कृतिका हमाल, डाक्टर दिपेन्द्र मेहता र डाक्टर वीरेन्द्र मण्डल रहेका छन्। उनीहरूले अस्पताल प्रशासन समक्ष राजीनामा पत्र बुझाएका छन्। बोक्राहा गाउँपालिकाबाट बिरामी ल्याउँदा ड्युटीमा डाक्टर नभेटिएपछि मेडिकल सुपरिन्टेन्डेन्ट किमिरेले सोधखोज गरेका थिए। यही विषयलाई लिएर राजीनामा दिएको जनाइएको छ। प्रदेश एक सरकारले सरकारको सार्वजनिक वित्तमा सन्तुलन कायम गर्न मातहतका कार्यालयहरूलाई 8 बुँदे निर्देशन जारी गरेको छ। खर्च कटौतीका लागि मातहतका कार्यालयहरूलाई निर्देशन जारी गरेको हो। केन्द्र सरकारले वित्त सन्तुलन कायम राख्न प्रदेश र स्थानीय तहलाई चालु खर्चमा अनिवार्य दायित्व बाहेक न्यूनतम 20% खर्च कटौती गर्न अनुरोध गरेको थियो। सङ्घीय सरकारको संचित कोषको अवस्था ऋणात्मक देखिएकाले सङ्घ सरकारले प्रदेशलाई दिने भनेको अनुदान प्राप्त हुन नसक्ने भएकोले प्रदेशले खर्च कटौती गर्नुपर्ने भएको जनाएको छ। सार्वजनिक वित्तमा सन्तुलन कायम राख्न प्रदेश सरकार मन्त्री परिषदको मिति माघ 22 बैठकले खर्च कटौती गर्ने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश मातहतका सबै मन्त्रालय, सचिवालय तथा आयोगहरूलाई पत्र लेख्दै विभिन्न 8 बुँदे निर्देशन दिएको छ, जसमा प्रदेश सरकारका सबै मन्त्रालय निकायको विनियोजित बजेटभित्रका मसलन तथा कार्यालय सामान, पत्र पत्रिका, इन्धन, मर्मत सम्भार, छपाई तथा सूचना प्रकाशन छन्। त्यस्तै सेवा परामर्श, सूचना प्रणाली तथा सफ्टवेयर सञ्चालन खर्च, भ्रमण, अन्य भत्ता, कार्यक्रम खर्च, प्रदेश सरकार स्रोततर्फका सबै प्रकारका कर्मचारी तालिम, गोष्ठी, सेमिनार, कार्यशाला र विविध खर्चमा खर्च भएर बाँकी रहेको मध्ये 25% कटौती गर्ने रहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 20 विसर्जनको रूपमा विकास गरेर लाने धरान उपमहानगरपालिकाको योजना छ। 7 वर्ष अगाडि त्यो क्षेत्रलाई विसर्जन घोषणा गरिएको थियो। सुनसरी उद्योग वाणिज्य सङ्घको सभाहलमा स्थानीय सरकार तथा व्यवसायीहरूले विष्णुपादुकालाई विसर्जनको रूपमा विकास गर्ने योजना अगाडि सारेका थिए, तर सोही अनुसार काम भने अगाडि बढ्न सकेन। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। साबिकको विष्णुपादुका गाविस र अहिले धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादुका
अदुवा र बेसारको बढी खेती हुने स्थानको रूपमा लिएको छ। विष्णुपादुकामा 350 भन्दा बढी घरधुरी रहेका छन्। बेसार मात्र खेती गरेर एक घरले वार्षिक रूपमा 8-10 क्विन्टल उत्पादन गर्छन्। 6 किलो काँचो बेसारबाट 1 किलो मात्र सुकेको बेसार निस्कन्छ। यो ठाउँमा बेसार अदुवा र अम्लिसो उत्पादन हुन्छ। यो यहाँका बासिन्दाहरूको नगदी बालीको रूपमा लिने गरिएको छ। तर कृषकले उत्पादन गरेका यी कृषि सामग्रीको बजारको अभावसँगै बिचौलियाले मूल्य निर्धारण गर्दा मेहनत अनुसारको मूल्य नपाएको कृषकहरूको गुनासो छ। अहिले हालसालको 150-155 हो, त्यो पनि तलको बिचौलियाहरूले राखिदिएको मूल्य उहाँहरूले राखेको, किनभने अब हामीले कृषकले हाम्रो भनौँ नगदे हाम्रो बालीको हाम्रो भनौँ अब मालको भनौँ सामानको मूल्य राख्न पाउँदैनौँ। उनीहरूले गएर मूल्य निर्धारण तल मूल्य निर्धारण गरेको हुन्छ। त्यो आधारले हामीले हटियामा लगेर उनीहरूलाई चाहिँ बिचौलियाहरू चाहिँ सोधेर हामीले चाहिँ कति हो आजको रेट भनेर सोधेर त्यो उहाँहरूको दामअनुसार हामीले बेच्नुपर्ने हुन्छ। कृषकले मेहनत गरे अनुसारको राम्रो आम्दानी हुनुपर्ने हो। बेसार प्रति केजी 150-200 रुपियाँ केजीसम्म बिक्री हुने गरेको छ। बजार मूल्यमा बिक्री गर्न पाएको भए यो मूल्यभन्दा धेरै मूल्यमा उनीहरूले बिक्री गर्न पाउने कृषकहरू बताउँछन्। मेहनत अनुसारको मूल्य नपाए पनि एक घर बराबर वार्षिक 50-60 हजार रुपियाँ बेसार उत्पादन गरेर कमाउने गरेको स्थानीय कृषक मानबहादुर राई बताउनुहुन्छ। वर्ष दिनसम्म राखेर पनि के अरे राख्न सकिन्छ र अनि त्यही साल पनि खन्न सकिन्छ। त्यही साल खन्दाखेरि अलिक कमी हुन्छ, कम फल लागेको हुन्छ। अर्को साल खन्दाखेरि अलि निकै फल लागेको हुन्छ र यति यति भरिमा मैले अनि यति अब अलिकति बेचिसकेँ, यति सुकाउँदैछु अनि यति यति केलाएको छैन, अब यो केलाएर अनि यस्तै गरेर सुकाएर के अरे अनि अब बेच्नुपर्ने हुन्छ। वार्षिक कति जस्तो आम्दानी? वार्षिक अब यसबाट त्यस्तै 65-60 हजार त्यस्तैहरू हुन्छ। बेसार जुन घोषणा गरे पनि सोही अनुसारको काम भने गर्न नसकेको स्थानीय सरकारको बुझाइ छ। धरानुपा महानगरपालिका वडा नम्बर 20 विष्णुपादुकाका वडा अध्यक्ष पदम बहादुर लिम्बुले बेसार जुन घोषणा गरे पनि सोचे जस्तो काम गर्न नसकेको बताउनु भयो। उहाँले यहाँ उत्पादन भएको बेसारले बजारको पहुँच नपुगेको बताउँदै सुनसरी उद्योग वाणिज्य सङ्घसँग मिलेर राम्रो क्वालिटीको बेसार नेपाल लगायत बाहिर निर्यात गर्ने योजना अगाडि सारेको बताउँदै आगामी दिनमा यो कार्यलाई सार्थकता दिने प्रयास आफ्नो हुने वडाध्यक्ष लिम्बु बताउनुहुन्छ। यसलाई नयाँ किसिमले आधुनिकरण गरेर कृषकहरूले चाहिँ के अरे एउटा उत्प्रेरणा चाहिँ के अरे त्यो भूमिका निर्वाह गर्दै एउटा समूहगत रूपमा यसलाई चाहिँ के अरे एउटा पेसा उत्पादन गरेर प्याकेजिङ गरेर यसलाई चाहिँ के अरे सहरीकरण बजारमा चाहिँ यसको चाहिँ के अरे पहुँच पुगिसकेको छैन अहिलेसम्म। यसलाई चाहिँ बजारसम्म पहुँच पुर्याउनको लागि हामीले होइन उद्योग वाणिज्य सँगसँग सहकार्य गर्दै यसलाई प्याकेजिङ गरेर राम्रो क्वालिटीको चाहिँ के अरे बेसारहरू यहाँबाट निर्यात बजारतिर गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। आगामी दिनमा मेरो चाहिँ के अरे यो कार्यक्रम चाहिँ अगाडि यसरी नै बढेर जाने। धरान उपमहानगरपालिकाले पनि धरान 20 विष्णुपादुका र धरान 4-5-6 नम्बर वडालाई कृषि पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना अगाडि सारेको छ। तर यी क्षेत्रमा उत्पादन भएका कृषि सामग्रीको बजार नपाउँदा बिचौलियाले उनीहरूले उत्पादन गरेको कृषि सामग्रीको मूल्य तोकिदिने गरेका छन्। स्थानीय सरकारले उनीहरूले उत्पादन गरेको सामग्रीका प्याकेजिङ गर्दै बजारको सहज पहुँच मात्र मिलाइदिने हो भने यहाँको उत्पादनले बजार भाव पाउने, तर स्थानीय सरकार नारामा मात्र सीमित छ, काममा अग्रसर देखिएको छैन। म्याङ्लुङ नगरपालिका 10 सुर्के तेह्रथुममा बिहिबार राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
अर्का एकजना गम्भीर घाइते भएका छन्। बसन्तपुरबाट म्याङ्लुतर्फ खाना पकाउने ग्यास लिएर आउँदै गरेको को 2T5538 नम्बरको ट्र्याक्टरले पैदल यात्री 62 वर्षीय दलबहादुर लिम्बुलाई ठक्कर दिएको थियो। त्यसपछि अनियन्त्रित भएको ट्र्याक्टर घरको छानामा पल्टिँदा खाना पकाउँदै गरेकी 76 वर्षीय हर्कमोती लिम्बुलाई किचेको ट्राफिक प्रहरी जवान सन्तोष भुजेलले बताउनु भयो। घाइते लिम्बुको उपचारको क्रममा जिल्ला अस्पताल तेह्रथुममा मृत्यु भएको छिमेकी विजेश भट्टराईले बताउनु भयो। गम्भीर घाइते दलबहादुरको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ पठाइएको प्रहरीले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। एक नम्बर प्रदेश प्रहरी कार्यालयले धरानका 4 र मोरङ केराबारीका 1 सहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय धरानको टोलीले धरान 15 का 26 वर्षीय लक्की गुरुङ, 32 वर्षीय कुशबहादुर भुजेल, धरान 2 का कामराज लिम्बु र धरान 4 का 30 वर्षीय सञ्जय विक रहेका छन्। उनीहरूको साथबाट 73 एम्पल पिचेसिक एभिल फेनरगन र डाइजिपा बरामद गरेको छ। त्यस्तै केराबारी गाउँपालिका वडा नम्बर 10 बाट 19 वर्षीय कोरे भनिने विनय मगरलाई पक्राउ गरिएको हो। मगरको कोठा खानतलासी गर्दा टिनको बाकसमा लुकाइराखेको अवस्थामा फेनरगन, डाइजिल्याब, ब्रुफेन सहित 11 एम्पल बरामद गरेको हो। तेह्रथुम जिल्लाको छतर गाउँपालिकाको केन्द्र शुक्रबारे बजार अनुगमन गरिएको छ। बजार अनुगमन टोली छतर गाउँपालिकाका संयोजक गुणराज बानियाको नेतृत्वमा बजार अनुगमन गरिएको हो। गुण नियन्त्रण, उपभोग्य वस्तु तथा सेवा सहज र सर्वसुलभ आपूर्ति हुने वातावरण सुनिश्चितका लागि उपभोक्ताको हक अधिकार संरक्षण गर्ने उद्देश्यका साथ बजार अनुगमन गरिएको टोलीले जनाएको छ। बजार प्रणालीलाई प्रतिस्पर्धा र उपभोक्ताहरूलाई जिम्मेवार बनाउँदै कानुनको जोड दिँदै जाने भएको छ। बजारमा सञ्चालित उद्योग व्यवसायको दर्ता, नवीकरण, बिल बीजक तथा बिक्रीमा राखिएका मालवस्तु, नापतोल, लेबल, आपूर्ति लगायतका अनुगमन गरेको छ। बजार क्षेत्रमा सञ्चालन भएका होटल, फेन्सी, किराना पसल, मोटरसाइकल वर्कसप, मासु पसल अनुगमन गरिएको छ। अनुगमनमा व्यवसायीहरूलाई दर्ता नभएका पसल व्यवसायलाई 7 दिनभित्र दर्ता गर्न निर्देशन दिएको छ। त्यस्तै नवीकरण नभएकालाई नवीकरण गर्न र इजाजत लिएर मात्रै बिक्री वितरण गर्न आग्रह गरिएको छ। अनुगमनमा भेटिएका म्याद गुज्रेका सामग्री टोलीले नष्ट गरेको छ। टोलीले बजारको भट्टराई चोक, सरस्वती माध्यमिक विद्यालयमा रहेको क्यान्टिन र सिरान बजार क्षेत्रमा अनुगमन गरेको थियो। अब खेल खबर। धनकुटामा सम्पन्न तेस्रो शहीद रामकृष्ण श्रेष्ठ अन्तरपालिका महिला फुटबलको उपाधि धनकुटा नगरपालिकाको महिला टिमले जितेको छ। बिहिबार धनकुटा 5 तल्लो टुडी खेलमा सम्पन्न फाइनलमा 24 गाउँपालिकाको महिला फुटबल टिमलाई 2-0 गोलले हराएको हो। धनकुटा गत वर्षको विजेता पनि हो। उपाधिसँगै नगद 60,000 रुपियाँ जितेको छ। त्यस्तै उपविजेता बनेको 24 गाउँपालिकाले नगद 30,000 रुपियाँसहित ट्रफी पाएको छ। धनकुटाबाट सन्ध्या रम्तेल र भूमिका राईले गोल गरेका थिए। प्रतियोगिता माघ 23 गतेदेखि सुरु भएको थियो। धनकुटाका 7 वटै स्थानीय तहका महिला टिम सहभागी रहेका थिए। धरान 9 स्थित समिट माविको आयोजनामा जारी स्पोर्ट्स मिट अन्तर्गत आज समिट रन गरिएको छ। करिब 3 किलोमिटर रन प्रतियोगितामा कक्षा 6 देखि कक्षा 12 सम्मका गरी 3 समूहमा रन गराइएको प्रिन्सिपल रमेश दाहालले बताउनु भयो। उहाँका अनुसार कक्षा 6 देखि 8 सम्म एउटा समूह, कक्षा 9 र 10 को एउटा समूह र कक्षा 11 र 12 को एउटा समूह गरी 3 समूहमा प्रतिस्पर्धा गराइएको हो। स्कुलमा हिजोदेखि स्पोर्ट्स मिट सुरु भएको हो। 5 दिनसम्म चल्ने मिटमा इन्डोर र आउटडोरका खेलहरू हुनेछन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सुनसरीको जिल्ला अस्पताल इनरवामा कार्यरत 8 जना डाक्टरले सामूहिक राजीनामा, मेडिकल सुपरिन्टेन्डेन्टले संरक्षण नगरेको तथा गाली गलौज गरेको भन्दै राजीनामा। प्रदेश एक सरकारले सरकारको सार्वजनिक वित्तमा सन्तुलन कायम गर्न मातहतका कार्यालयहरूलाई 8 बुँदे निर्देशन, खर्च कटौतीका लागि मातहतका कार्यालयहरूलाई निर्देशन।
मैंगलुंग नगरपालिका 10 सुर्के तेरथुममा बिहीबार राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु मृत्यु हुनेमा पैदल यात्री दलबहादुर लिम्बू एक नम्बर प्रदेश प्रहरी कार्यालयले धरानका 4 र मोरङ केराबारीका 1 सहित 5 जनालाई पक्राउ 84 एमपुल लागु औषध बरामद धनकुटामा सम्पन्न तेस्रो शहीद रामकृष्ण श्रेष्ठ अन्तरपालिका महिला फुटबलको उपाधि धनकुटा नगरपालिकाको महिला टिमलाई विजेता बन्दै नगद 60,000 रुपियाँ सहित ट्रफी जित्यो र धरान 9 स्थित समिट माविको आयोजनामा जारी स्पोर्ट्स मिट अन्तर्गत आज समिट रन कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार